हामी वेस्ट नेपालको इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीले पछिल्लो समयमा कोभिड-19 को विषयमा विशेष गरेर डिबेट, बहस र निरन्तर रूपले एक्सपर्टहरूसँग कुरा पनि गरिरहेका छौँ। यो एउटा ग्लोबल प्रब्लम हो र अहिले सबैभन्दा बढी प्रब्लम चाहिँ युएसएमा देखिएको छ र नेपाल जस्तो गरिब राष्ट्र भित्र पनि अहिले 6 वटा केस देखिसकेपछि हामी पनि चिन्तित बनेका छौँ र नेपाल सरकार पनि चिन्तित बनेको छ। नेपाल सरकारकै जिम्मेवार व्यक्तित्व र त्यसै गरी पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री र वर्तमान परिप्रेक्ष्यमा हेर्ने भने नेपालको सबैभन्दा ठुलो शक्तिशाली दलका प्रवक्ता नारायण काजी श्रेष्ठ सर हुनुहुन्छ। सर, तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, र आराम हुनुहुन्छ? ठिक छु। र अहिले वर्तमान सरकारलाई हम्मे परेको हो कोभिड-19 को यो समस्याबाट माथि उठ्नको लागि? हैन, कोभिड-19 बाट सिङ्गो संसार नै नराम्ररी प्रभावित भएको छ, यसको प्रकोपमा परेको छ। त्यसको तुलनामा नेपालमा अहिलेसम्म यसको संक्रमण धेरै घातक रूपमा देखा परिसकेको छैन। तैपनि यो संक्रमणबाट सिङ्गो नेपाली समाजलाई, राष्ट्रलाई बचाउनका निम्ति हामीले, हाम्रो सरकारले सम्पूर्ण प्रयत्न गरिराखेको छ। त्यसकारणले अहिले यो के गर्ने भनेर चाहिँ आत्तिनुपर्ने स्थितिमा सरकार छैन, हामी छैनौँ। हामीले यो संक्रमणबाट नेपाली समाजलाई, नेपाली जनतालाई बचाउनका निम्ति सम्पूर्ण प्रयत्न योजनाबद्ध रूपमा अगाडि बढाइराखेका छौँ। त्यसमा आत्तिनुपर्ने, हम्मे परेको स्थिति भन्ने होइन। ओके, र जस्तो म अलिकति सिमानातिर हाम्रा जति पनि युवाहरू अल्पत्र हुनुहुन्छ, मलाई धेरैले पनि भन्नुभएको छ तपाईँ चाहिँ एउटा शक्तिशाली दलकै प्रवक्तासँग कुरा गर्न गइराख्नु भएको छ एसपीजी, प्लिज यो विषयलाई उठाइदिनुहोस् भन्नुभएको छ। हाम्रो 500 भन्दा बढी हाराहारीमा चाहिँ दार्चुलातिर अल्पत्र छन् र जो कि हामी रोगभन्दा भोगले मरिरहेका छौँ भनिरहेका छन्। यो विषयमा चाहिँ अलिकति गम्भीर किन बन्नु भएन सर? होइन, हामीले सबै नेपालीहरू, विश्वभरि रहेका नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य सुरक्षा र उसहरूको जीवन रक्षाको निम्ति हाम्रो सरकारले यसलाई ध्यान दिएकै छ। त्यसको निम्ति सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर लकडाउनको स्थितिमा अब देशभित्र आफ्नै पहल कदममा ल्याउन व्यवहारिक रूपले सम्भव हुँदैन भन्ने मात्रै सरकारको कुरा हो। किनभने लाख नेपालीहरूलाई तपाईँले कसरी ल्याउनुहुन्छ, ल्याएर चाहिँ अहिले सम्भव छ त भन्दाखेरि त्यो चाहिँ हुँदैन सम्भव। हामीले हाम्रो दूतावास नियोगहरू मार्फत र मुख्यत हामीले कूटनीतिक पहल कदमीद्वारा त्यहाँको सरकारसँग कुराकानी गरेर दुईटै क्षेत्रमा स्वास्थ्य सुरक्षा र जीवन रक्षाको सवालमा कुनै पनि प्रकारको समस्या आउन नदिने र त्यो समस्यालाई समाधान गर्ने पहल कदमी गर्नुपर्छ भनेर लागेको छ र त्यसमा हामी सफल पनि भएका छौँ। जहाँसम्म नेपाल र भारतको सिमाना जोडिएको र खुला सिमाना पनि भएको अवस्थामा अहिले केही दाजुभाइ दिदीबहिनीहरू सिमानामा आउनु भएको छ भन्ने कुरा छ। त्यसप्रति हामी संवेदनशील छौँ र हामीले हाम्रो पूर्व घोषित नीति अनुसार भारत सरकारसँग कुराकानी गरेर त्यहाँभित्र नै उनीहरूलाई विशेष क्वारेन्टिनमा जीवन रक्षाका मतलब आवश्यक सबै खानपानका व्यवस्था सहित सुरक्षित ढङ्गले क्वारेन्टिनमा राख्ने व्यवस्थाका निम्ति कुराकानी गरेका छौँ। त्यसमा सहमति भएको छ। सहमति भएर पनि लागू भएको छैन भन्ने कुरा पनि आएको छ। त्यसो हो भने हामी गम्भीर रूपमा सोच्छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि कोणबाट बिचल्लीमा रहन दिँदैनौँ। नेपालभित्र आइसकेकाहरूलाई चाहिँ हामी हर हालतमा विशेष क्वारेन्टाइनमा राख्ने नीति अनुसार गरिराखेका छौँ र त्यहाँ विदेशमा सिमानामा रहेकाहरूलाई पनि भारत सरकारसँग कुराकानी गरेर त्यसको समाधानमा सहमति गरेका छौँ। तर समाधान भएको छैन भने नेपाल सरकार हामी चुप लागेर बस्दैनौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यकता पर्दा नेपालभित्र ल्याएर पनि हामीले चाहिँ उनीहरूको स्वास्थ्य रक्षा र जीवन रक्षाका निम्ति उपयुक्त कदम चाल्छौँ। ओके, र अहिले वर्तमान अवस्थाको कुरा गर्दाखेरि प्रवक्ताज्यू होइन, र
नेपालभित्र चाहिँ कस्तो छ अवस्था? जस्तो हामीले पहिलो चरणको लकडाउन सफल पार्यौँ, सम्पन्न पार्यौँ होइन? दोस्रो चरणको पनि आज चैत्र 22 गते र अब हामीसँग 3 दिन मात्रै बाँकी छ। र यो बिचमा के हामीले नियन्त्रणमा लिइसकेर अब सहज हुन्छ, वातावरण खुल्छ या बढाउनु पर्ने अवस्था आउँछ? त्यसबारेमा हामीले अझै गम्भीरतापूर्वक समीक्षा गर्न बाँकी नै छ। अझै हामीले 2-3 दिन हेर्नुपर्ने हुन्छ। मुख्य कुरा त हामीले यो बिचमा हाम्रो सम्पर्क, संक्रमितहरूको सम्पर्क र विदेशबाट आएकाहरूको चाहिँ ट्र्याकिङ गरेर उनीहरूलाई क्वारेन्टिनमा राख्ने विषयलाई कडाइपूर्वक अहिले पनि पालना गर्नुपर्छ। 1, 2 हामीले धेरैभन्दा धेरै संक्रमितको सम्पर्कमा आएका र त्यस प्रकारको लक्षण देखिएकाहरूलाई प्रयोगशाला परीक्षण छिटो गराउनुपर्छ र यसलाई व्यापक बनाउनु पर्ने हुन्छ। यस पछाडि हामीले चाहिँ स्थिति हेर्नुपर्छ र हामीले धेरै जोखिम चाहिँ लिनु हुँदैन। यो बिचमा यो दुईटा काम गरिसकेपछि पनि केही जोखिम देखियो भने हामीले कम जोखिमवाला नीति लिनुपर्छ र थोरै लकडाउन बढाउनु पर्ने पनि स्थिति हुन सक्छ। यदि त्यो जोखिम देखिएन, क्वारेन्टिन पनि राम्रोसँग भएको देखियो, संक्रमणको कन्ट्याक्टमा पनि त्यस्ता प्रकारको लक्षण र प्रयोगशालामा परीक्षण गर्दाखेरि कुनै संक्रमण देखिएन र हामी चाहिँ यथावत रूपमा अगाडि बढ्न सक्ने स्थिति भयौँ भने सिमानाको आवत जावतलाई नियन्त्रण गर्ने, हवाई उडानहरूलाई चाहिँ फेरि बन्द नै गर्ने गरी आन्तरिक जीवन चाहिँ हामीले सञ्चालन गर्ने पनि हुन सक्छ। 2-3 दिन हेरेर नै हामी निर्णय गर्छौँ। ओके, र दर्शक महानुभावहरू, हामी वेस्ट नेपालको इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीसँग नेकपाका प्रभावशाली नेता प्रवक्ता नारायण काजी श्रेष्ठ सर हुनुहुन्छ र म अलिकति इन्टरनेसनल 3वटा मात्रै अहिले अपडेट गराउन चाहन्छु। अहिले अन्तर्राष्ट्रिय रूपमा लगभग 10,98,762 जना सङ्क्रमित देखिएको छ र जसमध्ये चाहिँ र त्यो अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या विश्वभरि 59,172 रहेको छ र त्यसै गरी रिकभर्ड घर फर्किसक्नु भएको, डिस्चार्ज भइसक्नु भएको व्यक्तित्वको सङ्ख्या चाहिँ 2,28,923 रहेको छ। र म प्रवक्ताज्यू, यहाँ मलाई धेरै ठाउँबाट प्रश्नहरू आइरहेको छ। हुन त अहिले कालो बजारी पनि बढ्दो छ भन्ने पनि सुनिएको छ। सामान्य नुन तेल र खानको लागि पनि एकदमै अभाव देखिएको छ। स्पेसल प्याकेज दिन सकेको छैन नि सरकारले? होइन, यसमा सरकारले 3टा कुरालाई प्राथमिकता क्रमको आधारमा अगाडि बढाएको छ। ओके, र अझै त्यसलाई परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्ने पनि दिशातिर जानेछ। पहिलो कुरा, आम जनतालाई आपूर्ति व्यवस्था राम्रो बनाउने, दैनिक उपभोगका अनिवार्य सामानहरू, वस्तुहरू आम जनताले जीवन चलाउन सहज रूपमा प्राप्त गर्ने गरी आपूर्ति व्यवस्था मिलाउने, यो काम भइ नै राखेको छ। दोस्रो, दैनिक ज्याला मजदुरी गरेर आफ्नो छाक टार्न पर्ने श्रमिकहरूलाई उनीहरूको बिहान बेलुकाको छाक टार्नमा कुनै समस्या नहुने गरी उनीहरूलाई खाद्यान्न लगायत अन्य वस्तुहरू उपलब्ध गराउने र त्यसको कारणबाट उनीहरूको जीवन रक्षामा कुनै समस्या नआउने गरी काम गर्ने प्रक्रिया अगाडि बढेको छ। कहीँ कतै पनि त्यस्तो समस्या हुने छैन। तेस्रो कुरा, हाम्रो अर्थतन्त्रको समग्र अहिलेको समस्या, यसबाट पर्न सक्ने समस्यालाई सम्बोधन गर्ने गरी हामीले विपन्न, गरिब र किसान, मजदुर, साना ठुला उद्योग व्यवसायी र समग्र अर्थतन्त्रलाई सम्हाल्न सकिने गरी राहत गर्ने नीति लिएको छ। यसमा केही सुझावहरू पनि आएका छन्। हामी ती सुझावहरूलाई स्वागत गर्छौँ र यसलाई अझै परिमार्जन गर्नुपर्ने भए समीक्षा गरेर परिमार्जनको दिशामा पनि जानेछौँ। हजुर, र अलि म चीनमा चाहिँ तपाईँको लगभग 2 महिना लकडाउन गर्नु पर्यो चीनले। यो डिसेम्बरबाट 19 होइन, डिसेम्बरबाट जसरी वुहानमा यसको सुरुवात भयो नारायण काजी श्रेष्ठज्यू, त्यसपछि यसले एउटा किसिमको त्यो बेला चाहिँ त्यस्तो पेन्डेमिक थिएन। अहिले चाहिँ एउटा किसिमको पेन्डेमिक जस्तै भइसक्यो होइन। हाम्रो नेपाल, भारत र चीन नजिक छ। चीन, भारतमा अहिले मैले सुन्दैछु लगभगै धेरै व्यक्तित्वहरू मस्तिष्कमा चाहिँ तपाईँको जति पनि मुस्लिम समुदायका व्यक्तित्वहरू छ कि अधिकांश उहाँ जानुभयो, अलिकति नियम ब्रेक गरेर जानुभयो र जसले गर्दा नेपाली पनि सङ्क्रमणमा पर्नु भएको छ। र
यहाँ चाहिँ अब नेपालको अवस्था हेर्ने हो भनेदेखि हामी भारतसँग कनेक्टेड छौँ नारायण काजी श्रेष्ठजी, र यो विषयमा अलिकति कतिको गम्भीर हुनुहुन्छ? तत्काल होइन, खोल्यो हामी भने एकदमै गम्भीर केही छौँ। कडाइ भारतसँग परेन र भने चीन, गाह्रो पर्छ नि, तत्काल तपाईँले होइन होइन, भारतसँगको आवत जावत हामीले बन्द गरेका छौँ र यो सहज ढङ्गले तुरुन्तै खुलिहाल्दैन। ओके। हामीले आन्तरिक रूपमा लकडाउन अन्त गर्ने स्थिति आएछ भने पनि भारतमा सङ्क्रमणको स्थितिलाई हेरेर मात्रै सिमानामा आवत जावत खुला गर्ने नीति लिइनेछ र चीनसँग पनि अहिले बन्द नै छ। त्यसैले यसप्रति हामी गम्भीर र संवेदनशील छौँ। यो कुरालाई ध्यान दिनुपर्छ र हामीले के कुरामा एकदम बढी केन्द्रित गरेका छौँ भने हाम्रो लागि रोकथाम र नियन्त्रण नै मुख्य हो। हामीले चाहिँ अब रोग लागेपछि, सङ्क्रमण भएपछि उपचारको प्रक्रियामा लैजानका निम्ति हाम्रो जनशक्ति, हाम्रो उपकरण, हाम्रो अरू व्यवस्थाको कारणले त्यो धेरै हाम्रो लागि महँगो पर्छ, धेरै हाम्रो भारी हुन्छ, धेरै जोखिमपूर्ण हुन्छ। त्यसैले हामी यो रोकथाम र नियन्त्रणको लिइरहेको उपायमा गम्भीर छौँ। ओके, र म अलिकति यो जस्तो अब मैले 2 महिना चाहिँ चीनमा चाहिँ लकडाउन भयो र झ्याप्पै तपाईँको 21 दिन भारतले लकडाउन गर्यो। हामी दुई चरणमा छौँ होइन, दोस्रो चरणमा छौँ। पर्याप्त हुन्छ यो लकडाउन? मैले अघि तपाईँलाई भनिसकेँ, यो बिचमा समीक्षा गरेर कम जोखिम लिने गरी लकडाउन बढ्न सक्छ। ओके, अलि सरकारले यो के गरे? किन तपाईँको जस्तो फ्रान्सबाट जुन एयरवेज आयो नेपालमा, त्यहाँ चाहिँ तपाईँको 2 जनामा सङ्क्रमण देखिएको छ र उहाँहरूको फ्यामिली, उहाँहरू कहाँ कहाँ जानुभयो, त्यसमा कति प्यासेन्जर थियो र 200 भन्दा बढी प्यासेन्जरहरू पनि थिए भन्ने छ, र सबैलाई चाहिँ किन नियन्त्रणमा ल्याउन सकेन? होइन, यो सङ्क्रमितहरूको सम्पर्कमा आएका जति 90% जतिको ट्र्याकिङ भइसकेको र उनीहरूलाई क्वारेन्टिनमा राखेको कुरा सरकारले जानकारी गराएको छ। बाँकीको पनि खोजी हुँदैछ। त्यसैले गर्दाखेरि त्यसमा ट्र्याकिङ भएको छैन भन्ने कुरा होइन। यद्यपि विशेष त भारतबाट आएकाहरूको धेरैको होम क्वारेन्टिनको स्थिति भएको कारणले त्यहाँ ध्यान दिन जरुरी छ। तेस्रो मुलुकबाट आएका र भारतबाट पनि धेरै सङ्क्रमित भएका ठाउँबाट आएकाहरूलाई हामीले विशेष क्वारेन्टिनमा राखिसकेका छौँ। ओके, र स्वास्थ्य सामग्री खरिद प्रकरणमा किन हिनामिना भयो? त्यो कुरा उठेको छ र अहिले जुन कम्पनीलाई खरिदको जिम्मेवारी दिएको छ त्यससँग सम्झौता खारेज गरिसकिएको छ र निश्चित रूपमा सरकारले र राज्यको सम्बन्धित निकायले त्यहाँ कुनै अनियमितता वा भ्रष्टाचार भएको छ भने त्यतिकै छुट दिँदैन। त्यसमा पनि छानबिन र उपयुक्त कारबाही हुने नै छ। ओके, र प्रधानमन्त्री तपाईँकै पार्टीकै अध्यक्ष हुनुहुन्छ होइन, केपी शर्मा ओलीज्यू, र उहाँ अस्वस्थ पनि हुनुहुन्छ र अहिले तत्काल उहाँले राम्रोसँग चलाइराख्नु भएको छ, मोनिटरिङ गर्नु भएको छ, सकिराख्नु भएको छ। एउटा कुरो त प्रधानमन्त्रीको इच्छा शक्तिको कुरा गर्ने हो भने त मैले व्यक्तिगत रूपमा कुरा गर्ने हो भने त्यति असाधारण इच्छा शक्ति भएको त व्यक्ति पाउन गाह्रो छ। यो स्वास्थ्यको स्थितिका बीचमा पनि उहाँले हस्पिटलबाट त्यत्रो रिगोराको दोस्रो प्रत्यावर्तनबाट निस्केपछि पनि काम गरिराख्नु भएकै छ। अहिले पनि काम गरिराख्नु भएको छ। स्वास्थ्यकै कारणले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा चाहिँ कमजोरी भएको जस्तो लाग्दैन। अरू कुराहरूमा सच्याउनु पर्ने हुनसक्छ वा थप प्रभावकारी बनाउने हुनसक्छ। ओके, जस्तो प्रवक्ताज्यू होइन, तपाईँले भन्नुभयो उहाँमा इच्छा शक्ति छ, हेरिराख्नु भएको छ, भन्नुको अर्थ उहाँले राम्रोसँग वाच गरिराख्नु भएको छ। तर यहाँ चाहिँ आइटी सल्लाहकारको कुरा पनि उठ्यो नि, यस्तो पाउँछ एउटा काठमाडौँ प्रेस माथि अट्याक गरेर भित्र पर्सनल डाटालाई चाहिँ कब्जा गर्न पाउँछन् प्रधानमन्त्री? यो अत्यन्तै गलत काम हो। लोकतन्त्रमा त्यस्तो हुनै सक्दैन, हुनै मिल्दैन। त्यसैले त्यसलाई हाम्रो पार्टीले पनि र सरकारले पनि निश्चय रूपमै गम्भीरतापूर्वक लिएको छ। त्यस्तो हुन नदिनेको लागि आवश्यक प्रक्रिया अपनाइनेछ र जहाँबाट गल्ती कमजोरी भएको छ त्यसको उपयुक्त निकायहरूले छानबिन गरेर आवश्यक परेमा उपयुक्त कारबाही गर्ने नै छ। ओके, अहिले हामीले जुन टेकुमा मात्रै केन्द्रित भएर जति पनि देशका हरेक ठाउँबाट स्याम्पलहरू आउँथे, सहज वातावरण भइसकेको हो सबै कुराको, जस्तो टेस्ट किट्सहरू, मास्कको प्रयोगशालाको विस्तार र परीक्षणको विस्तार हामीले गरिराखेका छौँ। तर यो विस्तार अझ अपर्याप्त भयो। त्यसकारणले परीक्षणलाई अझ बढी तीव्रताका साथ अगाडि बढाउनु पर्यो भन्ने सुझावहरू आएका छन्। त्यो सुझावलाई कार्यान्वयन गर्न सरकार लागिरहेको छ। ओके, र अहिले जस्तो सेना बाहिर निकाल्नै पर्ने अवस्था हो? होइन, सेना कहाँ बाहिर निस्किया छ र?
निस्किया छैन। हैन, कुनै कुनै ठाउँमा निस्काउनु पर्ने अवस्था पनि देखिएको छ, अनियन्त्रण भन्दा बाहिर गइरहेको छ, अलिकति यो होइन, ब्लड। त्यस्तो हुनु हुँदैन, त्यस्तो गर्नु हुँदैन। अहिले नै सेनालाई बाहिर निकाल्ने कुनै आवश्यकता छैन, त्यस्तो हुन दिइँदैन। ओके, किन स्वास्थ्य कर्मीज्यूहरूले जस्तो हामीसँग 90% भन्दा बढी चाहिँ प्राइभेट सेक्टरमा चाहिँ काम गर्छन् होइन, स्वास्थ्य कर्मीज्यूहरू, र हामी पनि हाम्रो प्राइभेट हस्पिटलहरू बढी छ। किन गभर्मेन्ट हस्पिटल र प्राइभेट हस्पिटललाई मर्ज गरेर तपाईँ सरकारले मोनिटरिङ गर्न किन नसकिरहेको, कि बुझाउन नसकेको हो प्राइभेट डक्टरहरूलाई चाहिँ? होइन, सरकारले चाहिँ त्यसको निम्ति प्रयत्न गरिराखेको छ, अपिल पनि गरिराखेको छ। यस्ता समस्याहरू देखा परेका हस्पिटल र तिनका अधिकारीहरूलाई कारबाही गर्ने भन्ने पनि प्रक्रिया अगाडि बढाएको छ। त्यसैले मलाई के विश्वास छ भने यस्तो अवस्थामा निजी अस्पतालहरूले पनि आफ्नो कर्तव्य र जिम्मेवारीलाई बुझेर यो नेपाली समाजलाई संक्रमणबाट मुक्त गर्नका निम्ति र संक्रमण भएकाहरूलाई उपचार गर्न सहयोग गर्नेछन्। त्यस्तो सहयोग नगर्नेहरूलाई, आफ्नो जिम्मेवारी पुरा नगर्नेहरूलाई कडा कारबाही गर्नु बाहेक कुनै विकल्प हुने छैन। ओके, नारायण काजी श्रेष्ठ सर, तपाईँ एउटा टाइमिङ पर्सन पनि हो होइन, तपाईँ निकट भविष्यको प्रधानमन्त्री पनि हो, र तपाईँमाथि ठुलो जिम्मेवारी छ। यस्तो सङ्कटको बेलामा भ्रष्टाचार हुनु भएन नारायण काजी सर। यसमा तपाईँले जनतालाई विश्वस्त गर्ने वातावरण मिलाइदिनुहोस्। तपाईँ एउटा पार्टीभित्र पनि जिम्मेवार पदमा हुनुहुन्छ। तपाईँको शुभेच्छाको लागि र तपाईँको कामनाको लागि मेरो धन्यवाद छ। मैले आफ्नो तर्फबाट यस बारेमा गम्भीरतापूर्वक कुरा उठाउने गरेकै छु, किनकि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन देशलाई समृद्ध बनाउने पहिलो कदम हो, पहिलो आवश्यकता हो। त्यसैले यसमा अझ प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता छ। यस्तो अहिलेको महामारीको बेलामा पनि त्यस्तो देखियो भनेर अहिले जो कुरा आइराखेको छ त्यो निकै गम्भीर कुरा हो। त्यस प्रकारको कुनै अनियमितता र भ्रष्टाचार भए यसलाई पनि सम्बन्धित निकायहरूले कारबाही गर्नुपर्छ। कुनै अलमल गर्नु हुँदैन, कुनै दुविधा राख्नु हुँदैन। अब भ्रम भए त्यसलाई प्रश्न पार्नुपर्ने हुन्छ। तर सिङ्गो राज्य र समाजमा भ्रष्टाचार विरुद्धको अभियानलाई अहिलेको गतिबाट अझ तीव्र पार्नुपर्छ भन्ने मेरो दृढ मान्यता छ। त्यसको निम्ति पार्टीमा पनि कुरा उठाइराखिएको छ र सरकारलाई पनि त्यो सुझाव हामी दिइराखेकै छौँ। ओके, जस्तो अहिले किशोर पोखरेल उहाँ चाहिँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै छोरा, र त्यसै गरी प्रधानमन्त्रीकै प्रमुख राजनैतिक सल्लाहकारकै छोराको पनि त्यहाँ नाम आयो। यो विषयमा पछाडि ब्याक हट्ने कुरा आउँछ? जस्तो अब तपाईँकै पार्टीको लिडर होइन, यो कुरा पुष्टि भएको कुरा होइन। हजुर, समाचारमा लेखेकै आधारमा हामीले कुनै व्यक्तिहरूलाई आरोपित गर्न पनि मिल्दैन, कसैको चरित्र हत्या गर्न पनि मिल्दैन। तर त्यस्तो संलग्नता अनुसन्धानको क्रममा देखिएको अवस्थामा जोसुकै पनि होइन दोषी छ भने छुट पाउँदैन। तर समाचार पत्र पत्रिकामा आएकै, सञ्चार माध्यममा आएकै भरमा कसैलाई आरोपित गर्न त मिलेन नि। बरु अनुसन्धान होस्, छानबिन होस्, सही निष्कर्ष निकालियोस्। ओके, मैले एउटा प्रमाणकै रूपमा चीनकै व्यापारी युवा नवीन बिकेजीले जुन उठाउनु भएको छ नि, त्यो लिस्ट हेर्दा त पक्कै पनि अनियमितता त देखिन्छ। त्यसमा संलग्न स्वास्थ्य मन्त्री, सरकार कै त हो नि? तपाईँहरू बिना अरू कसैले झ्याप्पै ल्याइदिने त होइन प्रवक्ताज्यू? होइन, अघि तपाईँले भन्नुभएको व्यक्तिहरूको सन्दर्भमा मैले चाहिँ यो कुरा चाहिँ भनेको छैन कि त्यो खरिद गर्दा जुन कम्पनीलाई दियो, जुन रेटमा खरिद गर्ने भनेर त्यो सहज छ भनेर त भन्न सक्ने स्थिति छैन। सरकारले नै केही महँगो पर्यो भनिराखेकै छ। त्यसमाथि पनि सरकारले भनेभन्दा बढी महँगो पनि भयो कि भन्ने पनि कुरा आएकै छ। त्यसको चाहिँ निश्चित रूपमा छानबिन हुनुपर्छ। ओके, तपाईँ स्वच्छ छवि भएको व्यक्तित्व, हामी चाहन्छौँ कि सिङ्गो पार्टी, सिङ्गो सरकारसँग नारायण काजीको नाम पनि जोडिएको हुन्छ। तपाईँले जिम्मेवारी लिनुपर्छ यस्ता गतिविधिमा। यो सङ्कटको घडी हो, तपाईँलाई थाहा छ। पहिला पनि राणा शासनको कालमा पनि यदि यस्तो सङ्कटको बेलामा कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ भने 5 जना साथी राखेर काटिदिनुहोस् भन्ने वक्तव्य त तपाईँ पढ्दै आउनु भएको छ नारायण काजी श्रेष्ठ सर। यसमा चाहिँ गम्भीर बनिदिनु होला। र तपाईँले गम्भीरतापूर्वक नै कुरा उठाउनु भएको छ। मैले यसलाई निश्चय पनि गम्भीरतापूर्वक लिएको छु। त्यसैको निम्ति पार्टीको सचिवालयको बैठक बस्नुपर्छ
र यस्तो देशमा कोभिड-19 को महामारीलाई अब कसरी सम्बोधन गर्ने, सरकारलाई सुझाव के दिने लगायत देखा परेका यी यावत समस्याहरूको बारेमा पार्टीको दृष्टिकोण तयार गर्नको निम्ति छिटोभन्दा छिटो बैठक बस्नुपर्छ भन्ने मैले सोचेको छु। त्यसको निम्ति अनुरोध पनि गरेको छु। अहिले आवश्यकता अनुसार मन्त्री परिषदको बैठक बसेको छ, समन्वय समितिको बैठक बसेको छ भने सानो आकारको सचिवालयको बैठक उपयुक्त स्वास्थ्य प्रोटोकलहरूको पालना गरेर बस्न नसकिने कुरा होइन र तपाईले भनेका सबै विषयलाई गम्भीरतापूर्वक लिएर छलफल गर्नुपर्छ र आवश्यक निर्णयहरू गर्नुपर्छ भन्ने पक्षमा म छु र मैले त्यो अनुरोध गरिराखेको पनि छु। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ प्रवक्ताज्यू, होइन? र अहिले वर्तमान सरकार, त्यसै गरी तपाईँको सबैभन्दा ठुलो शक्तिशाली पार्टी हो नेकपा, र के छ योजना अबको? अब हामी त्यही पार्टीमा पनि छलफल गर्छौँ, सरकारले पनि छलफल गरिराखेका छ। सरकारको मुख्य ध्यान यो संक्रमणलाई कसरी रोक्ने, नियन्त्रण गर्ने, संक्रमित व्यक्तिहरूको राम्रो उपचार गर्नेमै केन्द्रित छ। अहिले सिङ्गो सरकार र सिङ्गो पार्टीहरूको समाजको ध्यान त्यसमा केन्द्रित भएको हुनाले हामी पनि त्यसको अनुगमन गरिराखेका छौँ, त्यसको समीक्षा गर्दैछौँ र यो 4-5 दिनको लकआउटको बीचमा परिस्थितिको आकलन गरेर आवश्यक नीति निर्णयहरू गर्नेछौँ र हाम्रो सारा पार्टीको कार्यकर्तालाई घरमा क्वारेन्टाइनमा बस्ने नीति मात्रै लागू गर्ने होइन, आवश्यकता पर्दा स्वास्थ्य प्रोटोकलको पालना गर्दै सरकारहरूसँगको समन्वयमा स्वयंसेवी भावका साथ प्रस्तुत हुन पनि अनुरोध गरेका। ओके, गम्भीर विषय अन्तिममा जाँदा जाँदै हाम्रो नेपाल रोगभन्दा भोगले मर्ने सम्भावना देखिँदैछ। प्रवक्ताज्यू, मैले देखिरहेको छु समाजसेवीहरू विभिन्न ठाउँबाट राहत वितरण गरिरहेका छन्। म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु, यही लाइभ मार्फत पनि हेरिरहनु भएको छ। र कृपया केही अलि स्पेसल प्याकेज भोगले चाहिँ कोही पनि नमरोस्। र म तपाईँलाई प्रष्टसँग भन्न चाहन्छु, दृढतापूर्वक भन्न चाहन्छु, कोभिड-19 को महामारीको कारणबाट कसैको रोजीरोटी चाहिँ त्यो नभएको अवस्थामा छ भने त्यस्तो स्थिति रहन दिइने छैन। श्रम गरेर खान पर्नेहरूलाई त्यो अवसर नपाएको कारणबाट भोकै मर्ने स्थिति राखिने छैन। यो कुरा चाहिँ म दृढतापूर्वक भन्न चाहन्छु। ओके, नारायण काजी श्रेष्ठ सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो वेस्ट नेपाल इन्टरनेसनल बिग फोर्सलाई। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले आफ्नो दृष्टिकोण सारा विश्वमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि राख्न पाएँ। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले westnepal@gmail.com र yasvitamraka.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो बहस सिधा जापानको टोकियोबाट प्रसारण भइरहेको छ र म यास्विताम्रकार, त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व र प्रवक्ता नारायण काजी श्रेष्ठ सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।